हेलो एन्ड नमस्ते तपाईलाई ओलिज स्टोरको युट्युब च्यानलमा स्वागत छ। म लोकेश आज फेरि तपाईहरुको अगाडि लोजिटेकको कस्तो मजाको मास्टर सिरिजको लोजिटेक माउस लिएर आएको छु। जसको कुरा गर्नुहुन्छ भने यहाँ ठक्क तपाईले MX मास्टर 3S माउस तपाईले देख्न सक्नुहुन्छ, जुन चाहिँ दुईवटा कलरमा मैले आज लिएर आएको छु। जुन एउटा व्हाइटमा छ र एउटा ब्ल्याकमा छ र माथिपट्टि फर म्याक पनि लेखेको छ भने तल कम्प्याटिबल फर आइप्याड पनि लेखेको छ। यो विशेष गरी भन्नुहुन्छ भने क्रिएटरहरुको लागि यस्तो आफ्नो क्रिएटिभिटीको लागि एकदम मजाको गजबको माउस तपाईलाई धेरैवटा की भएको चाहिन्छ भने तपाईले यो लोजिटेकको माउस युज गर्न सक्नुहुन्छ। साथसाथै यो विन्डोमा पनि कम्प्याटिबल छ है। यदि तपाई क्रिएटर हुनुहुन्छ भने र तपाई राम्रो माउस खोजी भन्नुहुन्छ भने तपाईलाई यो लोजिटेकको यो माउसले तपाईलाई धेरै ठुलो साथ दिन सक्छ। अब आउ यो माउसको बारेमा कुरा गरौँ। हुन त लोजिटेकको यो मास्टर सिरिजको माउस धेरै पहिला नै निस्के पनि नेपालमा चाहिँ भर्खर ओलिज स्टोरमा आएको छ, जसको पुरा अनबक्सिङ भिडियो र यो माउस कस्तो हुन्छ डब्बाभित्र म तपाईलाई खोलेर देखाउन गइरहेको छु। र सबैभन्दा पहिला मेरो हातमा व्हाइट कलरको बक्स परिसकेको छ। तपाई हेर्नुहुन्छ भने मजाले माथिपट्टि MX मास्टर 3S फर म्याक भनेर लेखिएको छ। त्यस्तै यो साइडमा पनि त्यही लेखेको रहेछ। र यो माउसको फिचरहरुको बारेमा के को फिचरहरु बारेमा हल्का यहाँ देखाइएको छ भने यो के कुरामा कम्प्याटिबल हुन्छ भनेर पनि ठक्क यहाँनिर लेखिराखेको छ। त्यस्तै तपाईले यसलाई चाहिँ आइम्याकमा पनि चलाउन सक्नुहुन्छ, त्यस्तै आइप्याडमा पनि चलाउन सक्नुहुन्छ, म्याकबुक प्रोमा पनि चलाउन सक्नुहुन्छ। म चाहिँ यहाँ टक्क लेखेर दिइरहेको छु भने अरु सेटिङ कसरी गर्ने भन्ने कुरा पनि तपाईले यहाँबाट बुझिहाल्नुहुन्छ। र तपाईले यहाँनिर हुन्छ ब्लुटुथ पनि लेखिरहेको छ। यो माउस तपाईको 2.4 गिगाहर्ट्ज का साथै तपाईले ब्लुटुथ पनि कनेक्टिभिटी गर्न सकिन्छ। त्यस्तै पर्यो भने तपाईले वायरलेस मात्रै हैन तार जोडेर पनि यो माउसलाई चलाउन सक्नुहुन्छ। अब आउ यो बट्टा भित्र यो कसरी आएको छ। मैले टक्क लक खोलिसकेको छु यसमा र भित्रपट्टि अर्को सानो कालो बक्स निस्किँदो रहेछ। अब हेरौँ यो बट्टाभित्र माउस कसरी आएको छ। यसलाई हल्का पिल गरेर मैले माथिपट्टि उठाएँ। वाउ, कस्तो मजाको माउस। यो वास्तवमा व्हाइट भनेको त ग्रे टोनको रहेछ, एकदमै पुरा व्हाइट नभएर तपाईले हेर्न सक्नुहुन्छ। व्हाइटमा राखेर हेर्दाखेरि यो चाहिँ हल्का ग्रे टोन, तर हेर्दा चाहिँ हामीलाई फिल चाहिँ व्हाइट आउने खालकै रहेछ। र तपाईले तलपट्टि हेर्नुहुन्छ भने ग्रे देख्नुहुन्छ भने माथिपट्टि व्हाइट कलर तपाईले यसमा पाउनुहुन्छ। र यसमा पछाडिपट्टि लागेको स्टिकरलाई म उक्काइरहेको छु। यहाँनिर उक्काएपछि तपाईले हेर्न सक्नुहुन्छ यसलाई चाहिँ अन गर्ने कसरी, र तपाईले यहाँ सेन्सर पनि तपाईले देख्न सक्नुहुन्छ। र त्यस्तै तपाईले यहाँ माथिपट्टि हेर्नुहुन्छ भने चारवटा हल्का रबराइज कुसनिङ पनि तपाईले देख्न सक्नुहुन्छ, जसले गर्दाखेरि हामीले माउस चलाउनको लागि स्मुथ चलाउनलाई एकदमै सजिलो हुन्छ यसले। र यहाँनिर अन अफ गर्ने स्विच पनि तपाईले यहाँनिर भेट्नुहुन्छ भने तपाईले यो साइडमा हेर्नुहुन्छ नि होरिजन्टल स्क्रोल गर्नको लागि चाहिँ यहाँ रोलर भेट्नुहुन्छ। त्यस्तै दुईटा अर्को तपाईले बटन पनि यहाँ भेट्नुहुन्छ भने यो साइडमा माथिपट्टि हेर्नुहुन्छ भने तपाईले दुईटा राइट एन्ड लेफ्ट क्लिक पनि पाउनुहुन्छ। त्यस्तै अर्को भर्टिकल रोलर पनि तपाईले यहाँ पाउनुहुन्छ नि अर्को स्विच पनि तपाईले यहाँ पाउनुहुन्छ भने कति धेरै बटनहरु तपाईले यो माउसमा पाउनुहुन्छ। तपाईले अरु माउसमा देखे जस्तै नर्मल बटन तपाईले यसमा पाइ नै हाल्नुहुन्छ, जस्तो लेफ्ट र राइटको भइहाल्यो, त्यस्तै स्क्रोल गर्ने भइहाल्यो भने तपाईले सानो बटन पनि यहाँनिर पाउनुहुन्छ। र यसमा अरु एक्स्ट्रा भनेको चाहिँ यो साइडमा देखिने, जस्तो हामीले यो नर्मली भर्टिकल युज गर्छौं भने होरिजन्टल युजको लागि पनि तपाईले यो साइडमा पाउनुहुन्छ। जसले गर्दाखेरि हामीले यसमा पाउने DPI जुन 1000 DPI छ, जसलाई चाहिँ हामीले 200 देखि 8000 सम्मको DPI सिलेक्सन गरेर पनि यो माउसलाई चलाउन सक्छौं। यसले गर्दा एकदमै धेरै स्मुथली यो माउसबाट हामीले काम गर्न सक्छौं। त्यस्तै यो मात्रै हैन, तपाईले हाम्रो टक्क यो थम्ब राख्ने ठाउँमा पनि तपाईले हातले समातेको बेला हेर्न सक्नुहुन्छ। यहाँ ठक्क बुढी आउँलाई टक्क थिच्ने स्विच पनि यहाँनिर राखेको छ। टिक्क पारे हामीले यसलाई पनि सिलेक्सन गरेर चुज गर्न सक्छौं। तपाईले यो माउसमा यति धेरै बटनहरु पाउनुहुन्छ, जसलाई चाहिँ आफ्नै मन अनुसारले कस्टमाइज गरेर कुनलाई केमा सिलेक्ट गर्ने हो कस्टमाइज सेटिङ गरेर यो माउसलाई चलाउन सक्नुहुन्छ। र यो माउसमा तपाई कुरा गर्नुहुन्छ भने यसमा 500 mAh को ब्याट्री लिथियम ब्याट्री राखिएको छ, जसलाई तपाईले एकचोटी चार्ज गर्नु भने करिब 70 दिनसम्म यो माउसलाई चार्ज नगरे पनि हुन्छ। बाइ चान्स तपाईको ब्याट्री सकिहालेको छ तर तपाईले चलाउनु पर्यो भने 1 मिनेट चार्ज गर्नु भने तपाईले झन्डै 3 घण्टासम्म यो माउसलाई चलाउन सक्नुहुन्छ। भने त्यति धेरै ब्याट्री पावर ब्याकअप भएको यो माउस तपाईले यो लोजिटेकको MX मा पाउनुहुन्छ। र यो त थियो तपाईलाई सेतो रङको पनि, अब कालो रङको कस्तो छ त्यो पनि हेरिहाल्नु। मेरो अगाडि अर्को बट्टा पनि छ जसलाई मैले खोलिहालेँ। बट्टाको बाहिर के छ अघि नि मैले भनिसके भने सेम त्यही नै छ भने यो भित्र पनि तपाईले अर्को फेरि कालो बक्सा पाउनुहुन्छ। र कालो बक्सा भित्र तपाई हेर्नुहुन्छ नि यहाँ भित्र पनि माउस मजाले प्याक गरेर आएको छ भने ओहो कस्तो गजबको माउस तपाईले यहाँ देख्न सक्नुहुन्छ। यो पनि हेर्नुहुन्छ नि माथिपट्टि ग्लोसी फिनिशमा ब्ल्याक छ भने तलपट्टि हेर्नुहुन्छ म्याट फिनिशमा छ। र पछाडिपट्टि हेर्नुहुन्छ भने पनि स्पेस ग्रे कलर तर हल्का डार्क ग्रे तपाईले देख्न सक्नुहुन्छ भने यहाँ पछाडी पनि तपाईले स्टिकर उकाउनु भयो भने सेम यस्तै की तपाईले देख्न सकिहाल्नुहुन्छ। र यसमा पनि हेर्नुहुन्छ नि सबै की फंक्सन एक्ज्याक्टली हो, खाली दुईटामा फरक भने खाली रङ मात्रै हो। अब तपाईलाई सेतो मन पर्छ कि कालो मन पर्छ तपाईको इच्छाको कुरा हो। अब यो माउसलाई हामी अन कसरी गर्ने, अन गर्नको लागि तपाईले माथिपट्टि
पावर अनको स्विच तपाईँले देख्न सक्नुहुन्छ, जसमा चाहिँ रातो साइनले हामी सानो देखिरहेको छौँ भने यसलाई माथिपट्टि पुस गरेपछि तपाईँले ग्रिन देख्नुहुन्छ। अनि यहाँ ब्लिङ्क पनि गरे तपाईँले 1 2 3 भनेर छ भने अहिले 1 ब्लिङ्क गरिरहेछ। र यो माउसले एकैचोटि हामीले 3टा डिभाइसमा पेयर गर्न सक्छौँ र एकैचोटि 3टै डिभाइसमा पनि यो माउसलाई हामीले युज गर्न सक्छौँ। त्यति मात्र होइन, तपाईँले एउटा कम्प्युटरमा कपी गरेको फाइललाई अर्को कम्प्युटरमा तपाईँले पेस्ट पनि गर्न सक्नुहुन्छ यही माउसको सहायताबाट। म्हणजे त्यति एक्स्ट्रा एडभान्स माउस तपाईँले यसमा पाउनुहुन्छ। र यो माउसलाई हामीले चाहिँ जसरी पनि यसलाई युज गर्न सक्छौँ। हामी कतिवटा माउसलाई चाहिँ हामीले ग्लासमा युज गर्न सक्दैनौँ भने यो माउसलाई चाहिँ हामीले ग्लासमा पनि युज गर्न सक्छौँ। भनेपछि त्यो लेभलको माउसको पर्फर्मेन्स तपाईँले यो माउसबाट पाउनुहुन्छ। यसरी जिउमा गर्नेदेखि बाहेक, फ्लोरमा गर्नेदेखि बाहेक भनेपछि ग्लासमा पनि पाउने भएपछि पक्कै पनि हामीले जस्तो ठाउँमा पनि यदि हामीले माउसको युज गर्नुपर्नेछ भने त्यसको मजा चाहिँ यो माउसबाट लिन सक्छौँ। र यो माउसको अरू स्पेसिफिकेसनको कुरा गर्नुहुन्छ भने अघि नै मैले भने जस्तै यो 2.4 गिगाहर्जको ब्लुटुथ कनेक्टिभिटी तपाईँले यसमा पाइहाल्नुहुन्छ। एकचोटि चार्ज गरेपछि 70 दिनसम्म चलाउँदा तपाईँले सकिहाल्नुहुन्छ। यसमा 1000 DPI को तपाईँले अप्टिकल सेन्सर यसमा पाइहाल्नुहुन्छ। र सँगसँगै तपाईँले यसमा अर्को रमाइलो कुरा के छ भने यसको जुन नोइज लेभल छ, जुन क्लिक गरेर टिक टिक अरू माउस जस्तो धेरै नोइज पनि आउँदैन, जसले गर्दाखेरि तपाईँले क्याफेमा गएको बेला या लाइब्रेरीमा भएको बेला या कलेजमा पढिरहेको बेलामा पनि एउटा डिस्टर्ब नभइकन यो माउसलाई पनि चलाउन सक्नुहुन्छ। त्यस्तै तपाईँले आफ्नो कम्प्युटरलाई टिभीमा जोड्नु भएको छ या तपाईँले कुनै पावर पोइन्ट प्रेजेन्टेसन देखाउनु भएको छ या पर प्रोजेक्टर छ भने पनि तपाईँ टाढा करिब 10 मिटर 33 फिट परबाट पनि यो माउसलाई अपरेटमा ल्याउन सक्नुहुन्छ। नर्मली तपाईँले अरू माउस त हेर्नु भएको छ जसको माउसको वेट एकदमै हल्का हुन्छ, तर त्यो हिसाबले यो माउसको वेट अलिकति बढिन्छ, जसमा तपाईँले 141 ग्राम जतिको वेट तपाईँले यो माउसमा पाउनुहुन्छ। तर वेटी छ तर पनि यसले गर्ने काम चाहिँ एकदम प्रिसाइज एक्युरेटसँग तपाईँले गर्न सक्नुहुन्छ। जस्तो तपाईँ गेम खेल्दै हुन्छ, गेम खेल्दाखेरि पनि तपाईँको टार्गेट मिस नहुँदै एकदम प्रिसाइज मुभमेन्ट गर्नुपर्ने हुन्छ। त्यसै तपाईँ फोटोसप चलाइराख्नु भएको छ त्यो बेला पनि तपाईँले यो चाहिन सक्छ। जस्तो तपाईँ प्रिमियर प्रो चलाइराख्नु भएको छ जसमा भिडियोमा सानो सानो क्रसरको मुभमेन्ट गरेर तपाईँले भिडियो काटिराख्नु पर्ने हुन्छ, त्यो बेला पनि यो माउस चाहिन्छ। त्यस्तै तपाईँ ड्रइङ गर्दै हुन्छ, अटो क्याड चलाइराख्नु भएको छ जसमा चाहिँ हुनु न डिजाइनमा साना साना कुराहरूलाई पनि तपाईँले मजाले प्रिसाइजली ओके गराउनु पर्ने हुन्छ। त्यो बेला पनि यसको मुभमेन्टलाई एकदम एक्युरेसी ल्याउनलाई चाहिँ यो हल्का तलपट्टि गरौँ भएको कारणले गर्दा पनि मुभमेन्टलाई चाहिँ एकदमै मजाले यसले साथ दिन्छ। र यो चाहिँ तपाईँलाई लोजिटेक भर्खरै ओली स्टोरमा आएको माउस सम्बन्धी के जानकारी हजुरलाई योभन्दा धेरै डिटेल चाहिएमा यो भिडियोको तल राखेको डिटेल्समा मैले यसको लिङ्क राखिदिएको छु, जहाँ तपाईँले क्लिक गरेर यो प्रोडक्ट सम्बन्धी अरू जानकारी साथै तपाईँले यो प्रोडक्टको प्राइस र तपाईँले अनलाइन अर्डर पनि गर्न सक्नुहुन्छ या हाम्रो कुनै पनि ओली स्टोर भिजिट गरेर पनि तपाईँले यो माउस लिन सक्नुहुन्छ। यति भन्दै आजलाई बिदा दिन चाहन्छु। फेरि नेक्स्ट भिडियोमा भेट्ने बाजा सहित आजलाई बाई बाई अनि नमस्ते।